नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। ट्याटुको चर्चित ब्रान्ड सिके ट्याटुको तेस्रो स्टुडियो सिलगढीमा खोलिएको छ। सम्पूर्ण उत्तर बङ्गाल सहित सिक्किम राज्यमा समेत ट्याटुको लागि अहिले खुबै चर्चित ब्रान्ड रहेको छ सिके ट्याटु। सिलगढीमा अगावै दुईवटा यसको स्टुडियो खोलेर सफलता हासिल गरेपछि अब सिके ट्याटुको तेस्रो शाखा यहाँको सेभोक रोड स्थित द प्लानेट मलमा सिके ट्याटु स्टुडियो खोलिएको छ। विशेष गरेर युवा पिँढीका युवा युवतीहरूले त्यहाँ गएर आफूलाई मनपर्दो ट्याटु शरीरको कुनै पनि अङ्गमा बनाउन सक्नेछन्। उक्त सिके ट्याटु स्टुडियोमा दक्ष एवं प्रशिक्षित साथै चर्चित ट्याटु बनाउनेहरू रहनका साथै अत्याधुनिक विविध सुविधाहरू पनि उपलब्ध गराइएको छ। प्रस्तुत छ दर्शकबिन सिलगढीको सेवक रोड स्थित द प्लानेट मलमा आइतबारदेखि सुरु भएको सिके ट्याटु स्टुडियोको केही झलकहरू। सबभन्दा पहिला त म ट्याटुमा आएँ जब मैले एज अ बिजनेस त्यो राम्रो प्रफिटेबल बिजनेस देखेँ, नयाँ बिजनेस देखेँ, हो त्यही कारण म इन भएँ। ठिक छ, म एज अ आर्टिस्ट चाहिँ इन भएन हो। नयाँ अब नयाँ बिजनेस सबैले बिजनेसमा नयाँ नयाँ चिज गर्नु खोजिरहेको हुन्छ। सो मलाई यो चाहिँ अब नयाँ बिजनेस ट्रेन्ड देखेँ, युथहरूले यसलाई अलिक इन्ट्रेस्ट लिएको देखेँ, त्यसले चाहिँ पसेँ। बट अहिले चाहिँ म अब बिजनेसभन्दा बेसी चाहिँ म आफूलाई डेभलप एज अ ट्याटु आर्टिस्ट चाहिँ चिनाउनु चाहन्छु, नट एज अ बिजनेसम्यान। नथिङ ट्याट स्टुडियो छ यो होइन, एज अ गुड आर्टिस्ट म चाहिँ अब बन्न जान्छु वा गर्दैछु। वान अफ माई फ्यामिली मेम्बर वाज यो बिजनेसमा थियो र मैले उहाँसँगको इन्सपिरेसन लिएर चाहिँ मैले ट्याटुमा आएको हो। अनि त्यही भने नि त्यो बिजनेस देखेर आएँ, तर अहिले चाहिँ अब ट्याटु जब बुझेँ देखेँ यो वर्ल्ड इज टोटली डिफ्रेन्ट फ्रम अदर बिजनेस। यो तपाईँको ग्ल्यामर छ, कलर छ, एभ्रिडे च्यालेन्ज छ, आफूलाई प्रुफ गर्ने एउटा प्लेटफर्म छ। हो त्यो देखेर चाहिँ मैले अब ट्याटुमा डुबेँ। बेसिक मेरो सिनियरहरूबाट मैले लिएँ, त्यहाँदेखि यसलाई कुनै पनि चिज जति सिकेँ त्यहीँबाट सिक्दै जान्छ। र मैले सेमिनारहरू एटेन्ड गर्न लागि मुम्बई गएँ, दिल्ली गएँ, काठमाडौँ गएँ, हो यसरी सेमिनारहरूबाट पनि सिकेर आफूलाई त्यसमा अझै इम्प्रुभ गर्दै गएको हो। तपाईँको ट्याटु बनाएपछि साइड इफेक्ट हुँदैन पनि भन्दिनँ, हुन्छ पनि भन्दिनँ। यो चाहिँ हेर्नुहोस्, आज कुनै पनि प्रोफेसनल ट्याटु स्टुडियोले हाइजेनिक मेन्टेन गर्छ र हामी हाम्रो प्रायोरिटी नै हो हाइजेनिक हो। ठिक छ, हामी जति हाइजेनिक मेन्टेन गर्छौँ त्यहाँबाट इन्फेक्सन हुने वा साइड इफेक्ट हुने केही छैन। तर यो कस्टमरले आफू मेन्टेन गरिदिनुपर्छ। कुनै पनि घाउ हामीले खुला छोड्यो, मेन्टेन गरेन भने त्योबाट पनि साइड इफेक्ट हुनसक्छ। त्यो ट्याटुमा एउटा घाउ हो त, त्यसलाई हामीले मेन्टेन गर्नुपर्छ। मेन्टेन गरेपछि कुनै प्रकारको पनि केही साइड इफेक्ट हुँदैन, इट्स 100% सिक्योर हो। जस्ट एउटा स्पेसियस छ, मलाई लाग्छ मैले एउटा मिन्स मेरो ड्रिम प्रोजेक्ट थियो। सिलगढीमा मेरो दुईवटा स्टुडियो अलरेडी छ, तपाईँलाई थाहा छ होला भ्युअर्सहरूलाई। मेरो फर्स्ट ब्रान्च हो सिटी मल, सिटी मलको फर्स्ट फ्लोर। सेकेन्ड हो हाम्रो सिटी सेन्टरको अप्पर बेसमेन्टमा छ, बिसाइड आइसिआइसिआई एटिएम। थर्ड यो हो, तर सबैको एउटा ड्रिम हुन्छ कि मेरो राम्रो हो घर होस् या मेरो एउटा राम्रो जुन चाहिँ प्रोफेसनमा हुन्छ। त मलाई पनि एउटा ड्रिम प्रोजेक्ट थियो कि होइन, सिलगढीमा म एउटा यस्तो फेसिलिटी लिएर लाइक एउटा स्पेसियस
भित्र हाइजेनिकको मेन्टेन गर्ने क्याबिन छ मेरो दुई दुईवटा, त्यो गरेर मतलब यो एउटा फेसिलिटी दिनु चाहिँ मलाई मन थियो र यस्तो होस् भन्ने एउटा ड्रिम थियो र मैले एउटा स्पेसको जग्गा खोजिरहेको थिएँ र एकजनाले खबर दियो, यहाँ आएँ, हेरेँ यो स्पेसलाई मैले यसरी युटिलाइज गर्नु कोसिस गरेँ। हामीले यो ब्रान्चमा चाहिँ स्पेसल वैसे हाम्रो सिके ट्याटोमा जति पनि आर्टिस्ट छ, वी अल आर अ सिनियर आर्टिस्ट, नम्बर वान। नम्बर टू, वी अल आर अ स्पेसलिस्ट इन आवर ओन प्याटर्न। हाम्रो आफ्नो सबको एउटा प्याटर्न छ, कोही पोर्ट्रेटमा राम्रो छ, कोही ओरिएन्टलमा छ, कोही तपाईँको कलरमा छ, कोही कभरअपमा छ, वी आर अल स्पेसलिस्ट। र हामीले यहाँ यो ब्रान्चमा पनि सबै स्पेसलिस्टै राखेको छौँ, जसले कस्टमाइज गर्नु सक्छ, कभर गर्नु सक्छ, आफ्नो फिल्डमा छ। र हामी अरूमा पनि थिए, यहाँ पनि तपाईँको रिल्याक्सेसन छ। अरू मेरो सानो कजी भएकोले गर्दा अलिअलि कस्टमरलाई अब क्राउड थियो, त्यहाँ भिड भयो भने अलिक दुई चारजना भयो भने भिड हुन्थ्यो, यहाँ स्पेसियस छ, हामीले हाइजेनिक मेन्टेन गरेको छु, यही छ। र जसले पनि अरू जग्गा मेरो बनाइसकेको छ, एकपल्ट यहाँ भिजिट गऱ्यो भने उसलाई आफ्नो एउटा फिल चाहिँ आउँछ, यो एउटा लुक्स मैले पनि मेन्टेन गरेको छु, योहरू पनि उहाँलाई राम्रो लाग्ला। मेरो आशा छ सेटअप जुन चाहिँ छ त्यो सेटअप मेरो मिन्स अरू हेरी राम्रो छ, मैले अरू स्टुडियो हेरी चाहिँ मैले पुरा मेन्टेन गरेको छु। एक्चुली भने जुन चाहिँ एउटा इन्टरनेसनल स्ट्यान्डर्डको स्टुडियो हुनुपर्ने मैले त्यो ड्रिम थियो र मैले त्यो पुरा गरेँ जस्तो लाग्छ। र पनि केही कमी छ भने मलाई सजेस्ट गर्ने पक्का म गर्छु, बट मेरो साइडबाट उसलाई पुरा मेन्टेन गर्नु कोसिस गरेको छु। फ्युचरको प्लान त अब धेरै छ, र पहिला चाहिँ अब यो तिनवटा ब्रान्चलाई रन गर्नु छ र यसलाई सक्सेसली रन गर्नु छ। र यहाँबाट अब हुनु त मेरो प्लान सिलगढीमा अझै गर्नु थियो, तर अब होइन, अब म बाहिर जानु चाहँदैछु र अरू जग्गा पनि आफ्नो अब मिन्स काम देखाउनु चाहँदैछु र त्यसरी बाहिर जान्छु, त त्यो मेरो सिक्रेट छ। मैले एरिया मिन्स स्टेट म डिक्लेयर गर्नु चाहदिनँ। मलाई के लाग्छ भन्दाखेरि यो यस्तो चिज हो कि मैले कसैको जिउमा एउटा केही बनाइदिँदैछु एक घन्टा अगाडि भेटेको मान्छेलाई, र त्यो मान्छेले मलाई एक घन्टा भेटेको एउटा मिटिङमा मलाई जिन्दगीभर याद गर्नेछ। सो एउटा भनौँ न एउटा आफ्नो एउटा चिनारी दिनु, एउटा चिनारी छोड्नु जस्तो एउटा काम, मतलब त्योभन्दा बेटर के थियो होला भनेर त्यसरी मैले गरेँ। म चाहिँ धेरै जस्तो जग्गामा म घुमिबस्छु, जस्तै इन्डियाभित्र नै धेरै जग्गामा घुमिबस्छु। म काठमाडौँमा काम गरेँ, अनि नर्थ इस्टमा काम गरेको छु, यता बङ्गाल कलकत्तातिर काम गरेको छु। त्यसरी नै गर्दै गर्दै म लास्टमा चाहिँ एउटा अब जग्गामा सेटल हुनु पऱ्यो भनेर चाहिँ सिलगढी आएको। एभ्री डे तपाईँले नयाँ मान्छे भेट्नुहुन्छ, एभ्री डे नयाँ मान्छेसँग चिनाजानी हुन्छ, होइन, अनि एभ्री डे तपाईँ अब डिफ्रेन्ट डिफ्रेन्ट मान्छे भेटेकोले गर्दाखेरि सबैसँग नै एउटा तपाईँको राम्रो रिलेसन बनिन्छ। मलाई लाग्छ तपाईँको यो 19 इयर्सदेखि अलिकति माथिको उमेरको मान्छेले गर्दाखेरि चाहिँ एकदम केही प्रब्लम हुँदैन होला, किनभने त्यसलाई चाहिँ दिमाग धेरै छिपिसकेको हुन्छ अनि आफ्नो करियर चुज गर्नुमा उनीहरूले सोचिसकेको हुन्छ। हामी अलाउट गर्दैनौँ त्यो, हामी आइडी हेर्छ, आइडी हेरेपछि अगर ऊ अन्डर 18 छ भने हामी अलाउट गर्दैन, उसको प्यारेन्ट्सलाई गार्जियनले लिएर आउनुपर्छ, गार्जियन अगर राजी छ भने चाहिँ हामी उहाँको गरिदिन्छ, नभए नगरिदिनु। यहाँ तपाईँको कुनै पनि स्टाइलको ट्यारिसहरू बनिन्छ, हाम्रोमा डिफ्रेन्ट डिफ्रेन्ट एकदम हाम्रो थरी थरीको आर्टिस्टहरू छ, तपाईँ जुनै स्टाइलमा पनि तपाईँलाई अगर टाटो चाहिन्छ भने यहाँनिर गरिन्छ। हाम्रो यहाँनिर यो स्टुडियोमा 5 स्टाफहरू जुन चाहिँ हुन्छ उहाँ चाहिँ एकदम वेल्ड्रेन छ। Thank you.
अहिले मैले जस्ट एउटा फ्लुट अनि त्यहाँ त्यसको मुनि वर्डिङ छ श्रीकृष्ण अनि राधे राधे, जस्ट एउटा के भनौँ रिलिजियस टाइपको एउटा डिजाइन बनाउँदैछु। यो पनि जस्ट उहाँको चोइस हो, चोइस चाहिँ हजुर। यो बनाउँदाखेरि पेन त हुन्छ तपाईँले ट्याटु बनाउँदै गर्दाखेरि, किनभने अभियसली हामीले एउटा स्किनमा पोक गर्दै गरेको हुन्छौँ निडलले होइन। तर के हो भन्दाखेरि त्यो पेनलाई हामीले बियर गर्न सक्छौँ, यो होइन कि एकदमै ज्यादा हामी त्यसलाई बियर गर्नु नसकेर हामीलाई के भन्नु अब ओभर एकदमै डरलाग्दो पेन चाहिँ हुने होइन, हजुर एक्सेस पेन चाहिँ हुने होइन हजुर। हजुर ट्याटुहरू तपाईँले कुनै पनि प्रकारको अब जस्तो कि ट्रेडिसनल ट्याटुजहरू हुन्छ, अहिले जस्तो युथहरूले भन्ने गर्छ अलिक गथिक टाइपको होइन, अब जस्तो कि स्कलहरू हामीले मुर्खुन्डा भन्ने गर्छौँ त्यसलाई, सो त्योहरूदेखि लिएर सब टाइपको अब तपाईँले जस्तो इच्छा लाग्छ त्यो अनुसार तपाईँले बनाउन सक्नुहुन्छ। हजुर ट्याटु तपाईँले अलमोस्ट त्यो क्लाइन्टको आफ्नो मतलब सेलेक्टेड, अब उनीहरूले जुन चाहिँ एरियालाई आफूले सेलेक्ट गर्छ त्यसमाथि अब हामीले बनाइदिन्छौँ। सेन्सिटिभ पार्टमा चाहिँ पेन चाहिँ अलिक बेसी हुन्छ, तर प्रब्लम भन्ने चाहिँ सबसेभन्दा ज्यादा केयरको माथि नै हुन्छ। त्यो एउटा अब क्लाइन्टले या त कस्टमरले जस्तो अब हामीले जे जे प्रिकसन भनेको हुन्छौँ उहाँलाई फलोअप गर्नु भनिकन त्यो प्रिकसनहरू चाहिँ फलोअप गर्नुपर्ने हुन्छ मेन्ली। सो हजुर दर्शकबिन अहिलेलाई भने यति नै।